डोल्पामा उस्तै छ दुःख। सडक सञ्जालमा त जोडियो तर गाडीका लागि पुल नै छैनन्। कान्तिपुर समाचारमा आज प्राकृतिक सौन्दर्य विकटताले भरिएको मुलुककै ठूलो जिल्ला डोल्पा पुगेर सहकर्मी महेश केसीले तयार पारेको डोल्पावासीको दैनिकी सम्बन्धी सामग्री। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार चयनमा दलहरूमा अलमल। राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन पछिको तरङ्ग सम्बन्धी प्रसङ्गसँगै आज हामीसँग हुनेछ भक्तपुरमा बिस्केट जात्राको रौनक र काठमाडौँ, ललितपुर र काभ्रेको 12 वर्षे हरिसिद्धि नाचको चर्चा। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानको बदलिदो राजनीतिको लेखाजोखा अनि खेल समाचारमा खुमलटार युथ क्लब ए डिभिजनमा बढुवा भएको सुखद समाचार। नमस्कार, अब मुख्य समाचार। 3 वर्ष अघि राष्ट्रिय सडक सञ्जालमा जोडिएको डोल्पा झोलुङ्गे पुलकै भरमा पक्की पुल नहुँदा ठाउँ ठाउँमा सवारी साधन फेर्नुपर्ने बाध्यता, कच्ची सडकको यात्रा हवाईजहाजभन्दा महँगो। प्रमुख दलहरू भागबण्डाकै तानाबानामा चुनावी मुद्दा र जनचासो ओझेलमा निर्वाचन आयोगले पर्सिदेखि पदाधिकारीलाई जिल्ला पठाउँदै। अर्थमन्त्री र गभर्नरको टसलले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने सङ्केत, असफलता ढाक्न सरकारले प्रतिशोध साधेको पूर्व अर्थमन्त्रीहरूको आरोप। नयाँ प्रधानमन्त्री चयनका लागि पाकिस्तानी संसदमा भोलि मतदान हुँदै पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शाहबाज र निवर्तमान विदेश मन्त्री शाह महमुद कुरैसीको उम्मेदवारी दर्ता। र आरसिटी बराबरीमा रोकिँदा खुमलटार युथ क्लब ए डिभिजनमा उक्लियो। निर्णायक खेलमा सामाजिक युथमाथि 2-1 गोलको जित। तीन वर्ष अघि अर्थात् 2075 सालमा डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। तर डोल्पाका सडकमा आवश्यक पुल छैनन्, जसका कारण सदरमुकाम दुनैबाट नेपालगञ्ज पुग्न 4वटा सवारी साधन फेर्नुपर्छ। आधा निर्माण भएको सडकलाई सम्पन्न भएको भनेर रिबन काट्न हतारो गर्ने सरकार डोल्पावासीलाई असली विकासको स्वाद चखाउनतर्फ भने असंवेदनशील देखिएको छ। डोल्पा पुग्न सजिलो छैन। यहाँसम्म आउने सडक त छ, तर पुल छैन। यसकारण डोल्पालीका दुःख यहाँका पहाडभन्दा अग्ला छन्, फोक्सोन्डोभन्दा गहिरा छन्। डोल्पा सदरमुकाम दुनैबाट नेपालगञ्जसम्म 272 किलोमिटर लामो बाटोमा 4वटा सवारी फेर्नुपर्छ। यस बीचमा भाडा बापत मात्रै कम्तीमा 3500 खर्च हुन्छ। मान्छेको आवतजावत मात्रै होइन, अत्यावश्यकीय माल सामान ढुवानीमा पनि उस्तै शास्ति छ। एक ठाउँबाट अर्को ठाउँ सामान ओसार पसार पार्दा लगभग सामानको मूल्य बराबरै भाडा लाग्ने हुँदा डोल्पा महँगीको मारमा छ। कुल 117 किलोमिटर लामो जाजरकोटदेखि दुनैसम्मको सडक खण्डको प्रारम्भिक काम सम्पन्न भइसकेको छ। तर यस बीचमा एउटा पक्की र 4वटा बेली ब्रिजको काम सम्पन्न नहुँदा डोल्पामा दैनिक आवश्यक पर्ने माल सामानदेखि आवत जावतमा समेत शास्ति हुने गरेको छ। पुल नहुँदाखेरि अब हामीलाई अब वारीपारी गर्न सामान ओसार गर्न अप्ठ्यारो भइरहेछ। पशुवस्तु आदि वारपार गर्न अप्ठ्यारो भइरहेछ। अनि सबै यहाँ पल्टी गर्ने सबै सामान तल आएको सामानबाट हामीले बोकेर पलिदारले बोकेर सार्नु परिरहेछ। यहाँ बिरामी हुँदा सुत्केरी गराउँदा अनि धेरै गाह्रो छ। इमर्जेन्सी नआउँदा यो पुल नभएर धेरै बोकेर लग्दा गाह्रो छ। तल्लो बगरमा अस्थायी बेली ब्रिज बनाई डोल्पातर्फका 4वटा पुलका लागि आवश्यक सरसामान ओसारेर काम अगाडि बढाइएको छ। करबगाडमा पुलको काम अन्तिम चरणमा पुगेको छ भने खदाङ, त्रिपुराकोट र रूपागाडको काम भने कछुवा गतिमा छ। उल्लेखित सबै पुलहरू चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कोभिडको कारणले गर्दाखेरि पनि त्यो अलिकति वास्तवमा चाहिँ ढिलो भएकै हो। र मेन चाहिँ त्यो तल्लो बगरमा पुल नभएको कारण र त्यहाँबाट चाहिँ ट्रसहरू चाहिँ लानलाई अलि गाह्रो भयो। डोल्पाको विकास सस्तो लोकप्रियता र चुनावी भाषणमा मात्रै सीमित गरिनु हुँदैन। डोल्पा सडकको आवश्यक सुधार गरी निर्माणाधीन पुलहरूको कामलाई यथाशीघ्र सम्पन्न गराउन सरकार र सम्बन्धित सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, डोल्पा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, श्रमका लागि भारत पुगेका नेपालीका समस्या समाधानमा सरकार किन उदासीन बनेको होला? ए, प्राथमिकतामा नपरेर, बी, समस्या स्पष्ट नभएर, र सी, भारतकै भर परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्राथमिकतामा नपरेरमा 57%, बी, समस्या स्पष्ट नभएरमा 12%, र सी, भारतकै भर परेरमा 31%। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, डोल्पाका सडकमा आवश्यक पुल निर्माणमा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? ए, विकासप्रति असंवेदनशील, बी, स्थानीयको दबाव पुगेन, र सी, कामभन्दा प्रचार ठुलो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह निर्वाचन हुन 33 दिन मात्रै बाँकी छ, तर मुख्य दलहरू अझै पनि चुनावी मुद्दा र अब्बल उम्मेद्वार छनौट टुङ्ग्याउन सक्रिय हुनुपर्नेमा अहिले पनि तालमेलको तानाबानामै अल्झिएका छन्। सत्तारूढ 5 दलको स्थिति कांग्रेसले भाग दिने र अरूले लिने जस्तो स्थितिमा छ भने प्रमुख प्रतिपक्षी नेकपा एमाले केहीमा आफूले छान्दैछ र अरूलाई तान्ने दाउमा छ। दलहरू ढिलासुस्ती र भागबण्डामै अल्बलिँदा मतदाताले समयमै योग्य उम्मेद्वार रोज्ने अवसर नपाउन सक्छन्। चैत 30 गतेसम्म सबै स्थानीय तहको उम्मेद्वारको नाम सिफारिस गरिसक्ने कार्यतालिका बनाएको एमाले अहिलेसम्म विराटनगर, ललितपुर र भरतपुर महानगरपालिकाका उम्मेद्वार सिफारिस गरेको छ। 753 मध्ये धेरैजसो पालिकामा उसलाई उम्मेद्वार तय गर्न सकस छ। चुनावी घोषणापत्र पनि उसले अझै तयार गरेको छैन। महानगरपालिकाको वडाहरूको सिफारिस चाहिँ महानगरपालिकाको सुझावमा जिल्ला कमिटीले गर्छ। जिल्ला कमिटीको सुझावको आधारमा प्रदेश कमिटीले त्यसको निर्णय गर्छ। महानगरपालिकाको र उपमहानगरपालिकाको मेयरको हकमा चाहिँ अब सम्बन्धित नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको सुझावमा जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेशले पनि सिफारिस गर्छ। त्यसको केन्द्रले निर्णय गर्ने हो। यो काम सबै हाम्रो प्रक्रियामा चाहिँ चलिरहेको छ। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसको चुनावी घोषणापत्र समितिले अझै मस्यौदा तयार पारेको छैन। पार्टीभित्र गुटगत दाउपेजले उम्मेद्वार सिफारिसमै अलमल छ। कांग्रेसले अधिकांश पालिकाहरूमा गठबन्धन दलको भागभण्डा पर्खेको छ। माओवादी केन्द्रको स्थिति पनि कांग्रेसको भन्दा फरक छैन। त्यो कार्यदलले उम्मेदवारी चयन गर्नुभन्दा पहिला नै तालमेलको बारेमा निष्कर्षमा पुग्यो भने अनि उम्मेदवारी चयनलाई सरल हुन्थ्यो। अब त्यो कार्यदलले काम गरिराखेको छ। अब उसले के निष्कर्षमा पुग्छ त्यसपछि अगाडि बढ्छ। स्थानीय तहका समस्याहरूलाई मध्यनजर गरेर कार्ययोजनाहरूलाई त्यसलाई पनि छनौट गरेर जनताका बीचमा के लैजाने भन्ने कुराहरूको घोषणापत्र गठबन्धन भइसकेपछि गठबन्धनले तयार पार्छ। गठबन्धनमा साझा न्यूनतम कुरा हुन्छ। अधिकतम के गर्न सकिन्छ त्यो त हो, तर साझा न्यूनतम कुरा हुन्छ। एकीकृत समाजवादी पार्टीले आन्तरिक मापदण्ड र निर्वाचन परिचालन समिति त बनाएको छ, तर चुनावका मुद्दा के हुन् अझै प्रश्न आएको छैन। उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको उसले गठबन्धनकै निर्णय पर्खेको देखिन्छ। गठबन्धनभित्र भागभण्डाको किचलो, एमाले अरू केही साना दल तान्ने दाउकै कारण निर्वाचन घोषणापत्र र उम्मेद्वार सिफारिसमा दलहरूले ढिलासुस्ती गरिरहेका छन्। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गए पनि सत्ता गठबन्धन दलले उम्मेदवारी चयनको ढाँचा बनाउन सकेनन्। गठबन्धनमा आबद्ध दलहरूले महानगरपालिका र उपमहानगरपालिकालाई प्रतिष्ठाको विषय बनाएका छन्। 11वटा उपमहानगरपालिकामा सत्ता साझेदार 4 दलले आफ्नो अडान र दाबी कायमै राखेका छन्। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा 11 उपमहानगरपालिका मध्ये 6 वटामा एमाले, 3 मा कांग्रेस, 1 जसपा र 1 राप्रपा उम्मेद्वार विजयी भएका थिए। अहिले सत्ता गठबन्धनले तालमेल गरेर 11 वटै उपमहानगरपालिका जित्ने लक्ष्य राखेको छ, तर उम्मेदवारी भागभण्डामा सकस छ। धरान, कलैया र धनगढीमा अघिल्लो निर्वाचनमा कांग्रेसले जितेकाले यसपटक पनि उसैले दाबी गरेको छ। यी बाहेक अरू सबै उपमहानगरपालिका छाड्ने मनस्थिति कांग्रेसको छैन। जनकपुरमा जसपाले जितेकाले उसले त्यो बाहेक अरू थप उपमहानगरमा दाबी गरेको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि उपमहानगरपालिकाको नेतृत्व दाबी कायम राखेका छन्। सत्ता गठबन्धनका शीर्ष नेताले स्थानीय तहमा तालमेल गर्ने सहमति गरे पनि प्रदेशमा उपमहानगरलाई सबै दलले प्रतिष्ठाको विषय बनाएका छन्। नगरौँ भन्ने हाम्रो कुरा भयो। त्यहाँको साथीहरूको सेन्टिमेन्ट कोसँग कहाँ जुड्छ हाम्रो 5 दलभित्रै, त्यहाँ त्यो हिसाबले तालमेल गर्ने। अब कुनै साथीको त्यहाँ तालमेल बन्दैन, त्यहाँ सेन्टिमेन्ट मिल्दैन, भावना मिल्दैन, त्यसलाई जबरजस्ती हामी लादियो भने त्यसको फेरि प्रत्युत्पादक हुन सक्छ। त्यसमा हामी सचेत हुनुपर्छ भन्ने साथीहरूलाई त्यो भनेको छु।
नेकपा एमाले अघिल्लो निर्वाचनमा जितेका 6 उपमहानगरमा यसपटक नेकपा एकीकृत समाजवादीले दाबी गरेको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधि कमै मात्र एकीकृत समाजवादीमा लागेको भए पनि उसले आफ्नो अडान छाडेको छैन। कुन पालिका, कुन नगर, कुन ठाउँमा कसले कसरी लिन सकिन्छ भन्ने अहिले वस्तुगत अवस्थाको विश्लेषण गर्न 1-2 दिन समय अरू हामीले दिएका छौँ। यस पछाडि यसको सही चित्र आउनेछ। गठबन्धन दलहरूबीच सकेसम्म सबै पालिकामा तालमेल गर्ने सहमति छ, तर उम्मेदवारी चयनमा केन्द्रबाट हस्तक्षेप गर्ने अवस्था नरहेकाले सबै ठाउँमा तालमेलको सम्भावना भने देखिँदैन। स्थानीय स्तरमा त्यहाँका जिल्ला र पालिकाहरूले आवश्यकता र औचित्यको आधारमा जुन पार्टीसँग अनुकूल हुन्छ त्यो पार्टीसँग जित्ने गरी तालमेल गर्नलाई हामीले छुट दिएका छौँ। विशेष गरेर उपमहानगरपालिकाहरूमा सबै दलका आकांक्षी धेरै छन्। आकांक्षी व्यवस्थापन गर्न पनि सत्ता गठबन्धन दलमा सहज छैन। यस्तै अप्ठ्यारो एमालेमा पनि देखिएको छ। पार्टी फुटको असरसँगै गठबन्धन दलको रणनीतिको चेपुवामा एमाले परेको छ। यस्तो अवस्थामा उपमहानगरपालिकामा को बीच प्रतिस्पर्धा हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आर्यन विश्वास र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँ कस्तो व्यक्ति उम्मेदवार बनुन् भन्ने चाहनुहुन्छ? जनताको आवाज सुरुमा त इमान्दारी त हुनु पर्यो। नागरिकका गुनासाहरू सजिलै सुन्न सक्ने र समाधान गर्न सक्ने, व्यक्तिगत स्वार्थ पुरा नगर्ने, एकदमै दक्ष क्षमता भएको, जुन ठाउँमा वास्तविक आवश्यकता छ विकासको लागि अब त्यो ठाउँमा विकास गरिदिने त्यस्तो निस्वार्थ भावना भएको, हाम्रो होइन राम्रो गरेर छान्ने जनप्रतिनिधि र विकासलाई धेरै ध्यान दिने युवा आउनुपर्छ। युवा जोस अगाडि आउनुपर्छ। युवा उम्मेदवार नै हामीलाई चाहिन्छ। निस्वार्थ भावना लिएर आउनु भएको हामीले त्यस्तो खालको उम्मेदवार हामीले चाहेको छौँ। युवा उम्मेदवार शिक्षित, चुनावमा मात्र हिँडेर घर घर गएर म यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन कि जसले राम्रो काम गर्छ त्यस्तैलाई नै हामीले चुन्ने। भविष्यमा नयाँ पुस्ता नै आओस्। भाषणमा मात्र नभएर चाहिँ काम गरेर पनि हामीलाई देखाउने खालको चाहिँ हामीलाई चाहिएको हो। जो इमान्दार छन्, जसले आफूले गर्नुपर्ने कामहरू भेदभाव रहित तरिकाले गर्न सक्छन्। पदमा गएपछि त्यो सबै कुराहरू बिर्सिने त्यस्तो मान्छे पनि चाहिँदैन हामीलाई। जनताको लागि जनपक्षमा काम गर्ने खालको नयाँ युवा जोस जाँगर सहितको उम्मेदवारहरू, समाजको विकास र जनता नै मेरो चाहिँ सबथोक हो भन्ने खालको हामीहरूलाई त्यस्तो उपयुक्त छ। हाम्रा होइन राम्रा उम्मेदवार चाहिए। जनताको जीवनस्तर अनुसारको योजना बनाएर उनीहरूको जीवनस्तर उकास्ने किसिमको योजना बनाउन सक्ने। सम्बन्धत पपुलरिटी हुनु पर्यो, कम्युनिटीमा भिजेको, जसले राम्रो गर्छ त्यसैलाई मात्रै टिकट पाउनुपर्छ। कुशल नेतृत्व, क्षमतावान व्यक्तित्व। नम्बर 1 योग्यता, नम्बर 2 अनेस्टी, उम्मेदवारले अनेस्ट हुनुपर्छ र नम्बर 3 कर्मठ। विकास प्रेमी जसले चाहिँ देशलाई माया गरोस् र देशको लागि चाहिँ केही गर्न पनि तयार हुने मान्छे। त्यो समाजको हक हित र समाजको अपेक्षा र चाहनाको अनुसार त्यो काम गर्न सकोस्। युवा होस्, विकास प्रेमी होस्, शिक्षित होस्, योजना सहित आफ्नो कुराहरू राख्न सक्ने र देश विकासको लागि अगाडि नेतृत्व गर्न सक्ने मान्छेलाई चाहिँ पार्टीले टिकट दियोस्। आसन्न स्थानीय तहको चुनाव सञ्चालन र व्यवस्थापनको तयारी तीव्र बनाउन निर्वाचन आयोगका पदाधिकारी पर्सिदेखि जिल्ला दौडाहामा जाँदैछन्। आयोगको आज बसेको बैठकले निर्वाचन सञ्चालन र व्यवस्थापनबारे प्रादेशिक प्रशिक्षणका लागि पदाधिकारी जिल्ला जाने निर्णय गरेको हो। चैत 30 र वैशाख 2 गते प्रमुख आयुक्त सहितको पदाधिकारी जिल्ला जान लागेका हुन्। अहिले प्रतिदिन 9 लाख मतपत्र छपाई भइरहेको आयोगले जनाएको छ। फोटो सहितको मतदाता परिचय पत्र पनि उम्मेदवारी मनोनयन अघि नै निर्वाचन कार्यालयमा पुर्याइसक्ने र वैशाख 8 गते भित्र सबै पालिकामा निर्वाचन अधिकृतको कार्यालय खोलिसक्ने तयारी छ। मतपत्र छपाईको कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेछ। अहिले करिब तपाईँको 32 लाख मतपत्र छापिसकेको अवस्था छ र यो मतपत्रको छपाई पर डे जति पछाडि गयो, जति मेसिन तात्दै गयो त्यति चाहिँ बढ्दै जाने हुँदो रहेछ पर डे र करिब 7 लाख पर डे छापे हुनेमा हामीले करिब 9 लाखको हाराहारीमा छापिरहेछ।
आयोगले स्थानीय तह चुनावका लागि वैशाख 11 र 12 गते उम्मेद्वार मनोनयनका लागि समय तोकिसकेको छ। यसैबीच 2074 को प्रतिनिधि सभाको निर्वाचनमा 6 करोड खर्च भएको भनेका नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको अभिव्यक्तिबारे आयोगले चासो देखाएको छ। कोइरालाले आयोगमा 21,75,000 खर्चको विवरण बुझाएको पनि आयोगले जनाएको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। नयाँ वर्षको 4 दिन अघिबाट सुरु हुने बिस्केट जात्रा 9 दिनसम्म विभिन्न देवी देवताको पूजा आराधना गरी उत्सवकै रूपमा मनाइन्छ। विक्रम सम्वत अनुसार सौर्य मासको आधारमा मनाइने बिस्केट जात्रालाई व्यवस्थित र शान्तपूर्वक सम्पन्न गर्न यसपालि 1300 भन्दा बढी संयुक्त सुरक्षाकर्मी परिचालन गरिएको छ। काठले मात्र निर्माण गरिएको मन्दिर शैलीको 3 तले रथमा तौमदीको भैरवनाथ मन्दिरको मूल देवता र बेताल देवतालाई रथारोहण गरियो। तलेजुका मूल नाइके राजोपाध्यायले बोकेर ल्याएको खड्गसहित जोशी नाइके, जगुथी, सिकर्मी, भैरव नाइके रथमा बसेपछि रथ तान्न सुरु भयो। जात्राको पहिलो दिन आइतबार भैरवनाथको रथ तल्लो तोलको तौमदीबाट शहरका विभिन्न स्थान हुँदै वंशगोपालसम्म र माथिल्लो तौलको दत्तात्रेयसम्म लग्ने परम्परा छ। अगाडि 6 वटा र पछाडि 4 वटा लामो लथारो डोरीको सहायताले दुवै तोलका बासिन्दाले रथलाई तान्दै आफ्नो तोलतर्फ लैजाने प्रयास गर्छन्। जुन तोलका बासिन्दाले रथ लैजान सक्छन् उसैको विजय भएको मानिन्छ। रथ तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। यसरी तानातान गर्दा 2 समूहबीच झडप पनि हुने गरेको छ। मेन कुरा यो जात्राले के भने जसले बलियो तान्छ त्यसले लगेपछि जसले बलियो हुँदैन त्यसलाई रिस उठ्छ, झगडा हुने कारण हो र त्यो पनि हो। मेन चाहिँ कारण यही भन्छु म त। नत्र होइन भने आनन्दले दुवैतिर तानिरहनेसम्म झगडा हुँदैन। जब यो क्वाछे नपुग्दै पुगेपछि अनि सुरु हुन्छ। हाउ र भाउ गरेर सुरु हुन्छ। जस्तै यता गैटीभन्दा उता नआएपछि हाउ र भाउमा सुरु हुन्छ। तर बलियो जति बलियोले लान्छ त्यसको जात्रामा यो चाहिँ सँगै जाने जात्रा हो यो, होइन? तर झगडा गर्नुपर्ने होइन यो। किंवदन्ती अनुसार प्राचीन भातगाउँ देशकी राजकुमारीको नाकबाट निस्कने सर्पको दशाईबाट प्रत्येक दिन युवा मर्न थालेका थिए। एक दिन तन्त्र सिद्धि प्राप्त गरेका एक युवकले तान्त्रिक विधिद्वारा त्यो सर्प मार्न र राजकुमारीसँग बिहे गर्न सफल भएको खुसियालीमा भातगाउँवासीले बिस्केट जात्रा मनाउन थालेका हुन्। त्यसैले विजय उत्सवका रूपमा मनाइने भक्तपुरको बिस्केट जात्रा हेर्नाले शत्रु नाश हुन्छ भन्ने धार्मिक मान्यता छ। लिच्छवी कालमा लिङ्ग उठाउने र ढाल्ने जात्रामा मात्र सीमित बिस्केट जात्रा मल्लकालमा भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरेपछि 8 रात 9 दिनसम्म मनाउन थालिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालको इतिहासमा 12 वर्षे हरिसिद्धि नाचलाई सबैभन्दा पुरानो जात्रा मानिन्छ। करिब 2000 वर्ष पुरानो धार्मिक र सांस्कृतिक यो नाच विभिन्न कालखण्डमा रोकिँदै बिउताउँदै आएको छ। प्रत्येक 12 वर्षमा देवी देवताको शक्ति नाश हुने जनविश्वासका साथ देवी देवताको शक्ति सञ्चितिका लागि पूजा अर्चना गर्दै प्रदर्शन गरिने यो नाच यसपालि काठमाडौँ, ललितपुर, काभ्रे र दोलखामा प्रदर्शन गरिएको छ। पशुपतिनाथ परिसर जय बागेश्वरीको डबलीमा 12 वर्षपछि हरिसिद्धि नाच भइरहेको छ। नाचले सत्य तथा द्वापर युगको प्रतिनिधित्व गरेको छ। यसमा रामायण कालमा रामले सुग्रीवसँग गरेको युद्ध, टाढका नामक राक्षसले आफ्ना छोराहरू मारिच र सुबाहुलाई तालिम दिँदै गरेको दृश्यहरूलाई नृत्य मार्फत प्रस्तुत गरिन्छ। डबलीमा नचाउँदाखेरि कल्पवृक्षले पनि त्यो नाटक हेर्न आउँथ्यो भन्ने भनाइ छ र कल्पवृक्षले हेर्दाखेरि कल्पवृक्षको चाहिँ विशालता निस्किएर चाहिँ काष्ठमण्डप बनेर त्यही एउटै काठले चाहिँ काष्ठमण्डप बनेका कुराहरू पनि आउँछन्। विक्रम सम्वतका प्रवर्तक राजा विक्रम आदित्यले भारतका राजाहरूलाई पराजित गरी करिब 2000 वर्ष पूर्व नेपालमा हरिसिद्धि भवानीको स्थापना गरेका थिए। पछि यो नाचलाई राजा अमर मल्लले निरन्तरता दिएको किम्वदन्ती छ।
ल्याउने मान्छे त पाटनको हो, तर त्यहाँ हर्सिटीमा पुगेपछि उहाँ अलिकति विश्राम गरेपछि अन्त पनि विश्राम गरेर आएको हो। हर्सिटीमा आइपुगेपछि विश्राम गरेपछि उहाँलाई यो पाटनको तान्त्रिकलाई ल्याउन सकेन। विक्रम सम्वत 2018 सालमा अन्तिम पटक नाचिएको यो नाच एकैचोटि 2066बाट फेरि नियमित भएको हो। अहिले 12 वर्षपछि फेरि देखाइयो। नृत्य प्रदर्शन र बाजाका लागि 29 जना मानिस देवगढका रूपमा रहन्छन्। उनीहरू सबै ललितपुरको हरिसिद्धिका पुजारी हुन्। उनीहरूका सहयोगी सहित जम्मा 100 जनाको टोलीले यो नृत्य प्रदर्शन गर्दछन्। हरिसिद्धि जात्रा ललितपुर काभ्रे दोलखा हुँदै काठमाडौँमा मञ्चन भएको हो। अब देवगढको 100 जनाको टोली पनौती जाँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। झण्डै 3 वर्षपछि नेपाल बास्केटबल लिग NBL आगामी जेठबाट सुरु हुने भएको छ। नेपालकै सबैभन्दा ठूलो र लामो बास्केटबल लिग NBL को पुरुषतर्फको खेल जेठको 6 गते र महिला बास्केटबल लिग WNBL 18 गतेबाट सुरु हुने आयोजक नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडले बताएको हो। असार 32 गतेबाट दुवै स्पर्धाको प्लेअफ खेलहरू सुरु हुनेछन्। फाइनल खेल साउन 7 गते हुनेछ। अघिल्लो 2 संस्करणले निकै लोकप्रियता पाए पनि पछिल्लो 3 वर्ष भने कोरोना महामारीका कारण प्रतियोगितालाई निरन्तरता दिन नपाइएको आयोजकले बताएको छ। NBL को विजेताले 2 लाख तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछ। यस्तै WNBL को विजेताले 1 लाख तथा उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। रूपेन्देही 11 ले नेपाल प्रो क्लब च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। रूपेन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा आज भएको खेलमा रूपेन्देही 11 ले नेपाल पुलिस क्लबलाई 29 रनले हरायो। पहिले ब्याटिङ गरेको रूपेन्देहीले 8 विकेटको क्षतिमा 117 रन जोड्यो। विशाल विक्रम केसीले 29 र विक्रम भूषालले अभिजित 19 रनको पारी खेले। पवन सराफले 4 विकेट लिए। जवाबमा उत्रिएको पुलिस 18 ओभर 5 बलमा सबै विकेट गुमाएर 88 रनमा समेटियो। उसका लागि शङ्कर राणाले 28 रन र रोशन बुढवालले 25 रन जोडे। बलरहरू हावी हुँदा पुलिसका खेलाडी मैदानमा धेरै बेर टिक्न सकेनन्। वासिर अहमदले 3 विकेट लिए भने कृष्ण कार्की, अनिल खरेल र विशाल विक्रम केसीले 2 विकेट लिए। अर्को खेलमा नेपाल आर्मीले ट्यालेन्ट हन्ट ढाकालाई 8 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको ढाकाले 8 विकेटको क्षतिमा 98 रन बनायो। अभिदुर कैफले सर्वाधिक 23 रन बनाए। उत्तम मगरले 16 रन जोडे। कुशल मल्लले 3 तथा सुशान्त भारी र सोमपाल कामीले समान 2 विकेट लिए। जवाबी ब्याटिङ गरेको आर्मीले 6 ओभर बाँकी हुँदा लक्ष्य भेटायो। उच्च फर्ममा रहेका रोहित पौडेलले नट आउट 41 रन बनाए। हरि चौहानले 25 र भीम सार्कीले 14 रन जोडे। MD उनर र सन्दीप कुमारले 1-1 विकेट लिए। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।